सो तपाईहरु सबैजनालाई गरिमा चौधरीको न्यूजको बारेमा त थाहा नै छ र धेरैजना मान्छेहरूले बाटोमा गएर प्रोटेस्टहरु पनि गरिराख्नु भएको छ बट केही मान्छेहरू चाहिँ सेलिब्रिटीहरु देखेपछि रिसाइराख्नु भएको छ लाइक यतिसम्म हुँदा पनि उनीहरु चाहिँ किन बोलिरहेको छैनन् उनीहरु चाहिँ किन रोडमा आएर प्रोटेस्ट गरिरहेको छैनन् स्पेशली प्रियंका कार्कीलाई चाहिँ भनिराख्नु भएको छ एउटा भिडियोमा एकजनाले भनिराख्नु भएको थियो कि उहाँहरु सबैजनालाई चाहिँ अनफलो गर्नुपर्छ भनेर आजैबाट जजसले तपाईहरुको कति जनाको प्रियंका कार्कीको फ्यान हुनुहुन्छ होला स्वस्तिमा गड्काको फ्यान हुनुहुन्छ होला हैन सबै जनालाई अनफलो गर्दिनुस् तिनीहरु सेलिब्रिटी हैन सेलरोटी हुन् जता पनि घुमिरहन्छन् बुझ्नुभयो त्यही भएर आजैदेखिबाट सो कल सेलरोटी सेलिब्रिटी होइन सेलिब्रिटी भए त आउँथे तपाईहरुले देख्नु भएको छ नि इन्डियाको सेलिब्रिटीहरु कस्तो एकजुट हुन्छन् कस्तो साथ दिन्छन् बरु तपाईले याद देख्नु भएको छ कि छैन बरु हामीलाई बाहिर फरेनरहरुले जस्टिस फर गरिमा भनेर हालिरहेको बट भन्नुपर्दा धेरैजना इन्फ्लुएन्सरहरु धेरैजना एक्टरहरु धेरैजना सेलिब्रिटीहरुले चाहिँ पोस्टहरु चाहिँ हालिरहेको थिए इभन प्रियंका कार्कीले पनि हाल्नु भएको थियो र रिसेन्टको इन्टरभ्युमा पनि उहाँले यो भन्नु भएको थियो एकदम होप छ यसपालि चाहिँ मलाई चाहिँ होप अब होप भन्नाले हामीले पनि त रातारात सबै चेन्ज होस् भनेको होइन त्यस्तो त कसले एक्सपेक्ट गर्छ र त्यो अनरियलिस्टिक हो होइन तर हामीले यति साथ दिएको गभर्नमेन्ट हो हामीले बारम्बार भनेको छौँ कि मोस्ट एजुकेटेड पार्लियामेन्ट छ यसपालि हामीसँग जसले चाहिँ देख्नुहुन्छ ट्रुथ फर वाट इट इज विदाउट एनी फिल्टर त्यो देख्ने यदि क्षमता छ भने त त्यही अनुसारको कदम पनि उठाउन सक्नुपर्छ नि त अनि अहिले नै हो समय कदम उठाउने कि र उहाँले उठाउन सक्नुहुन्छ पावर आफ्नो हातमा छ गभर्नमेन्ट आफ्नो हातमा छ यत्रो बहुमत ल्याएर जित्नु भएको छ होल देशले साथ दिएको छ होइन त्यो त अब अभियसली एकदम दुःख लाग्छ नि म पनि छोरीको आमा हो होइन अनि दुःख लाग्छ तर स्टेटसमा बोलीमा आन्दोलनमा मात्र सीमित हुनु भएन कि त्यो देखेर चाहिँ मेरो त हार्टै ब्रेक भइसक्यो क्या अनेस्टली इट्स सेम थिङ के तपाईँहरूलाई डेजाभु जस्तो लाग्दैन कतिचोटि भइसक्यो यो एउटै कुरा रिपिट भइरहेको जस्तो मेमोरीलाई पनि कन्ठ भइसक्यो क्या अब के हुन्छ भनेर के अनि मेमोरीलाई यो पनि थाहा छ कि एन्ड कसरी हुन्छ भनेर त्यो एन्ड चाहिँ यसपालि नहोस् कि त्यही हो अब केही मान्छेहरूले यो पनि भनिराख्नु भएको छ कि सेलिब्रिटीहरूको पनि आफ्नै पर्सनल लाइफ हुन्छ उनीहरूले चाहिँ हरेक कुरामा बोल्नै पर्छ भन्ने पनि छैन उनीहरूको पनि आफ्नै लाइफ हुन्छ यताउता सो त्यसको बारेमा कुरा गर्दै पाण्डे सुबिनले यो भन्नुभएको छ इफ दे वान्ट देयर पर्सनल लाइफ भने पब्लिकमा किन आएको पब्लिक लाइफ पब्लिक यो जीवनमा किन आएको अनि फेरि पब्लिक जीवनमा आउने बित्तिकै प्राइभेट लाइफ नहुने पनि होइन प्राइभेट लाइफ हुन्छ त्यो एउटा मान्छेको नैसर्गिक अधिकार हो कि आफूभित्र आफू बाँच्न पाउने अधिकार सबैलाई पाउँछ पब्लिकमा आयो भन्दैमा उनीहरूसँग आफ्नो पर्सनल जीवन नै नहुने पनि होइन जीवन जिउनुपर्छ आफ्नै जीवन आफ्नो कम्युनिटीभित्र पनि जिउनुपर्छ तर त्यो भनिरहँदाखेरि सोसाइटीमा घटेका घटनाहरू कम्युनिटीमा भइरहेका कुनै नराम्रा खालका गतिविधिहरूको बारेमा नबोलिकन बस्ने अधिकार बस्ने छुट यो पब्लिक पात्रहरूलाई चाहिँ छैन तपाईलाई जहाँ पुर्याएर ती मान्छेहरूले विश्वास गरेका थिए कि तपाईको बोली तपाईको सोच तपाईको विचार आज हजारौं लाखौं मान्छेको माझमा पुग्छ भनेर विश्वास गरेका ती मान्छेहरूलाई नबोल्नु भनेको घात गर्नु जस्तै हो ती मान्छेहरूले तपाईलाई आज सुपरस्टार बनाए आज सेलिब्रिटी बनाए आज इन्फ्लुएन्सर बनाइदिए तपाईहरुलाई आज ब्रान्ड डिल आउन थाल्यो तपाईहरुलाई आज पीआर प्याकेज आउन थाल्यो यु नो व्हाट त्यो कसो कारणले ती जनताहरू जुन जनता आज गिडगिडाइरहेका छन् भिख मागिरहेका छन् कि न्याय दे सरकार भनेर न्यायको लागि गिडगिडाइरहेका मान्छेहरूले त्यो ठाउँमा पुर्याएका हुन् तपाईहरुलाई तपाईहरुसँग यो छुट छैन कि त्यो पीडामा मलम नलगाइकन बस्ने छुट तपाईहरुलाई छैन त्यो पीडामा आफ्नो आवाज नउठाइकन बस्ने छुट तपाईहरुलाई छैन पब्लिक प्लेटफर्ममा हुनुहुन्छ समुदायको लागि बोल्ने सोसाइटीको नयाँ परिवर्तन गर्ने मान्छेलाई जागरण बनाउने भनेर हिँडेको त्यो योद्धाहरू चुपचाप बस्न त्यो छुट छैन